अनि स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानलमा। आजबाट म तपाईहरुलाई भन्सार एजेन्ट अर्थात कस्टम एजेन्ट परीक्षाको लागि महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर समावेश गरी दैनिक 20 वटा प्रश्नोत्तर लिएर आउने छु। कृपया भिडियो मन परेमा लाइक शेयर गरेर यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र आजको पहिलो सेट अन्तर्गतको पहिलो प्रश्न यस प्रकार रहेको छ, आरकेसीको पूरा रूप के हो? र यसको उत्तर रहेको छ रिभाइज्ड क्याटो कन्भेन्सन। प्रश्न नम्बर 2 रहेको छ, नेपाल कहिले विश्व व्यापार संगठन अर्थात WTO को सदस्य भएको हो? र यसको सही जवाफ रहेको छ सन् 2004 अप्रिल 23 मा। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, पोस्ट क्लियरेन्स अडिट अर्थात PCA अफिस को स्थापना कहिले भएको हो? र यसको सही जवाफ रहेको छ सन् 2009 मा। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, ASYCUDA को पूरा रूप के हो? यसको पूरा अर्थ रहेको छ ऑटोमेटेड सिस्टम अफ कस्टम्स डाटा। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको भन्सार प्रशासनबाट कहिलेबाट ASYCUDA लागू भएको हो? र यसको सही जवाफ रहेको छ सन् 1996 मा। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, साफ्टा कहिलेबाट लागू भएको हो? र साफ्टा चाहिँ 1 जनवरी 2006 मा लागू भएको हो। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, डुइङ बिजनेस इन्डेक्स 2020 मा नेपाल कतिौं स्थानमा रहेको छ? र 2020 को यो डाटा अनुसार नेपाल चाहिँ 94 स्थानमा रहेको छ। त्यसैगरी इन्कोटर्म्स DDP को पूरा रूप के हो? र इन्कोटर्म्स DDP को पूरा रूप डेलिभर्ड ड्युटी पेड हो। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपाल राष्ट्रिय एकद्वार प्रणालीको विकासकर्ता कम्पनीको नाम के हो? र यो प्रणालीको विकासकर्ता कम्पनीको नाम SGS रहेको छ। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, भन्सारमा प्रचलित एक्जिम कोड नेपालमा कुन आर्थिक वर्षदेखि लागू भएको हो? र नेपालमा प्रचलित एक्जिम कोड चाहिँ नेपालमा आर्थिक वर्ष 2073-74 देखि लागू गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, तलका वाक्यहरू अध्ययन गर्नुहोस् भनेर यसमा चाहिँ रहेको छ प्रश्न। जस्तै निकासकर्ता या पैठारीकर्ताले निकासी वा पैठारी गर्ने मालवस्तुको विवरण घोषणा गर्ने फारम भन्सार प्रज्ञापन पत्र हो। त्यसैगरी 2 मा रहेको छ, भन्सार प्रज्ञापन पत्रको महालेखा परीक्षक फारम नम्बर 99 हो। अप्सन 3 मा रहेको छ, प्रज्ञापन पत्रको नमुना भन्सार नियमावली 2064 को अनुसूची 3 मा छ। त्यसैगरी 4 नम्बरमा छ, पैठारीको लागि हाल हल्का नीलो रङको र निकासीको लागि पहेँलो रङको प्रज्ञापन पत्र प्रयोगमा ल्याइएको छ। र माथि उल्लेखित भनाइहरूमा चाहिँ कुन सही छ भनेर चाहिँ प्रश्न रहेको छ, र यसको जवाफमा चाहिँ माथिका सबै भनाइहरू सही रहेका छन्। सबैलाई चाहिँ याद गर्नुहोला किनभने जुनसुकै प्रश्नहरू पनि आउन सक्नेछ त्यसबाट। र त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, भन्सार प्रज्ञापन पत्रमा कतिवटा महल रहेका छन्? र यसमा चाहिँ जम्मा 53 महल रहेका छन्। त्यसैगरी मालवस्तु पैठारी वा निकासी गर्दा कति प्रकारको लेन च्यानल प्रयोग गरिएको हुन्छ? र यसमा चाहिँ 4 च्यानलहरू प्रयोग गरिएको हुन्छ। र प्रश्न नम्बर 14 मा छ, हाल कति डिजिटको हार्मोनाइज सिस्टम HS कार्यान्वयन ल्याइएको छ? र यसमा चाहिँ 8 डिजिटको हार्मोनाइज सिस्टम कार्यान्वयनमा ल्याइएको छ। त्यसैगरी हाल प्रयोगमा आइरहेको ASYCUDA वर्ल्ड कुन अन्तर्राष्ट्रिय संस्थाको सहयोगमा सञ्चालित छ? र यो चाहिँ UNCTAD को सहयोगमा सञ्चालित रहेको छ। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, ASYCUDA वर्ल्ड लागू भएको नेपालको सबैभन्दा पहिलो भन्सार कार्यालय कुन हो? र यो चाहिँ मेची भन्सार कार्यालयमा चाहिँ सबैभन्दा पहिले ASYCUDA लागू भएको थियो।
त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, मालवस्तु निकासी वा पैठारी गर्दा प्रज्ञापन पत्रका साथ संकलन गर्नुपर्ने कागजातहरूको विवरण सम्बन्धी व्यवस्था भन्सार नियमावलीको नियम कतिमा रहेको छ? र यो चाहिँ भन्सार नियमावलीको नियम 21 मा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, भन्सार प्रज्ञापन पत्रको पहिलो पानामा कतिवटासम्म मालवस्तुको घोषणा गर्न सकिन्छ? र यसमा चाहिँ जम्मा एउटा मात्रै मालवस्तुको घोषणा गर्न सकिन्छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, आर्थिक वर्ष 2076-77 सम्म कारोबारका हिसाबले नेपालको सबैभन्दा ठुलो भन्सार कार्यालय कुन हो? र 76-77 सम्मको कारोबारको हिसाबले नेपालको सबैभन्दा ठुलो भन्सार कार्यालय चाहिँ वीरगन्ज भन्सार हो। त्यसैगरी आजको अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 20, जसमा चाहिँ भन्सार प्रज्ञापन पत्रमा प्रयोग हुने कस्टम्स प्रोसिजर कोड 1000 केलाई जनाउँछ? एक्सपोर्ट आफ्टर टेम्पररी इम्पोर्टलाई जनाउँदछ।